नगरपालिका वडा नम्बर 4 गाईमा बस्छु। म हाल भक्तपुर नगरपालिकामा कार्यरत छु। विशेष गरिकन यो भक्तपुर सहरको इतिहासको विषयमा आउँदाखेरि हामीले नेपालको इतिहासको केही पाटोलाई छुनुपर्छ। र नेपालको इतिहास भनेको विशेष गरिकन काठमाडौँ उपत्यकाको इतिहास हो। र काठमाडौँ उपत्यकाको इतिहास एउटा तलाउबाट सुरु हुन्छ। तलाउ कुनै समय एउटा काठमाडौँ उपत्यका तलाउ नै थियो र यो तलाउलाई महामञ्जुश्री तिब्बतबाट आएका महामञ्जुश्रीले यो चोबारको गल्छी काटेर यहाँको जब पानीहरू बाहिर पठाए त्यसपछि यो ठाउँ बस्ती योग्य भयो र यो बस्ती योग्य ठाउँमा सर्वप्रथम चाहिँ बाहिरबाट आएका मानिसहरू विशेष गरिकन यो उपत्यकाको चारैतिरका अग्ला पहाडहरूमा चाहिँ बस्न थाले। त्यसपछि बिस्तारै यिनीहरू चाहिँ यो सम्म परेको ठाउँमा बस्न थाल्यो र यो सम्म परेको ठाउँहरूलाई विशेष गरिकन सम्म परेको ठाउँलाई चाहिँ खेती गरेर अलिकति चाहिँ डाँडा काँडा ठाउँहरूमा चाहिँ बस्ती बसालेको देखिन्छ र त्यस्तै चाहिँ खेतीयोग्य जमिन चारैतिर रहेको र बिचमा चाहिँ एउटा थुम्कोमा बसेको सहर भक्तपुर सहर। भक्तपुर सहर किराँत कालमा नै बसेको र किराँत कालमा यस सहरको नाम खोप्रिङ थियो। खोप्रिङ भनेको त्यो समयमा त्यो तहा पहाडमा बस्ने जुन चाहिँ किराँती मूलका मानिसहरू थिए उनीहरूको भाषामा चाहिँ छिमेकी भन्ने ठाउँ अर्थले चाहिँ खोप्रिङ भन्ने ठाउँ बस्यो र खोप्रिङकै नामबाट यद्यपि यो ठाउँलाई नेवार भाषामा अहिले पनि खोपो भनिन्छ र भक्तपुर सहरको यो पुरानो खोपो अहिले पनि त्यत्तिकै यहाँका मानिसहरूको जनजीवनमा जोडिएको छ र यो खोपो सहर अथवा चाहिँ अहिले भक्तपुर भनेर जुन हामी भन्छौँ यो लिच्छवी कालमा भक्तपुर नगर बन्यो। लिच्छवी राजाहरू विशेष गरिकन लिच्छवी राजा आनन्द देवले नेपाल मण्डलमा जति पनि यो पुराना सहरहरू छ ती पुराना सहरहरू पूर्वमा दोलखादेखि पश्चिममा गण्डकी पारीसम्म उत्तरमा चिनको तिब्बतदेखि लिएर दक्षिणमा चाहिँ बेतियासम्मको यो नेपाल मण्डलको राजधानी भक्तपुर थियो र त्यति बेला भक्तपुर महानगर थियो र यो भक्तपुर महानगरमा लिच्छवी राजा आनन्द देवले राज्य गर्दाखेरि यो नगरको चारैतिर विशेष गरिकन ब्रह्मायणी, माहेश्वरी, कुमारी, भद्रकाली, बाराई, अजिमादेखि लिएर यो इन्द्रायणी, महाकाली, महालक्ष्मी राखेर बिचमा चाहिँ त्रिपुरा सुन्देर भैरव स्थापना गरेर यो एउटा श्रीयन्त्रकार सहर बसाल्यो। अहिले पनि हामीले ती अष्टमातृका देवीहरू अर्थात् नवदुर्गा देवीका प्रतिरूप अहिले पनि हामी यहाँ देख्न सक्छौँ र यो लिच्छवी राजा जुन आनन्द देवले बनाएको त्रिपुर दरबार यही ठाउँमा अझ पनि छ, यसका केही अवशेषहरू र यो लिच्छवी राजा आनन्द देवदेखि लिएर एकछिन मल्लसम्मको करिब 367 वर्षसम्म भक्तपुर नेपाल मण्डलको राजधानी थियो र यो 367 वर्षको अवधिमा भक्तपुरले धेरै चिजहरू पायो र उसले चाहिँ सबैभन्दा बढी त उसले चाहिँ यहाँको चाहिँ जुन चाहिँ नेवार सम्प्रदाय छ ती नेवार सम्प्रदायले मनाउने विशेष जात्रा चाड पर्वहरूले भक्तपुर एउटा सांस्कृतिक राजधानी बन्न पुग्यो र भक्तपुर सांस्कृतिक राजधानी बन्ने क्रममा प्रत्येक 15 दिनको फरकमा यहाँ बिस्केट जात्रा, गाई जात्रा, त्यस्तै आएर दसैँ, तिहार, सकिमा पुनी, योमरी पुनीदेखि लिएर होली पुनी जस्ता थुप्रै चाड पर्वहरूले भक्तपुर सहर अझ पनि प्रख्यात छ। अब त्यो साथसाथै भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष जुन चाहिँ पर्यटकहरूबाट उठाएका रकमहरू छ त्यो रकमहरू वास्तवमा चाहिँ हाम्रो लागि यति मनन योग्य छ कि हामीले आफ्नो सम्पदाहरूलाई जगेर्ना गर्ने हो भने जुन चाहिँ विश्व चाहिँ युनेस्कोले सन् 1979मा चाहिँ यो काठमाडौँका 7वटा सम्पदा स्थलहरूलाई चाहिँ युनेस्कोको संरक्षित क्षेत्रभित्र प्रस्तावित गरिसकेपछि वास्तवमा चाहिँ भक्तपुर नगर नै पहिलो नगर हो कि त्यसले चाहिँ त्यो सम्पदा भनेको हाम्रो मात्र होइन यो संसारकै सम्पदा हुन्। यो संसारकै सम्पदा भएकोले यसलाई जोगाउनु भनेको संसारकै कर्तव्य हो। त्यसैले यहाँ आउने पर्यटकहरूबाट केही रकम उठाएर त्यो रकमहरूलाई यदि त्यो सम्पदाकै संरक्षणमा संवर्धनमा प्रयोग गर्न सकिन्छ भने यो जति राम्रो विकल्प अरू हुन सक्दैन भनेर भक्तपुर नगरपालिकाले जुन हिसाबले चाहिँ पर्यटक शुल्क उठाएको थियो त्यो अत्यन्तै यो समयसम्म आइपुग्दाखेरि अत्यन्तै सान्दर्भिक, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै त्यति बेलाको जुन एउटा निर्णय थियो त्यो चाहिँ दूरगामी प्रभाव पार्ने खालको निर्णय बन्यो र अहिले पनि यहाँ आउने पर्यटकहरू वास्तवमा भक्तपुर सहरको सफा सुन्दरता देख्दाखेरि यहाँका सम्पदाहरू यति अति सजावटका साथ यहाँका सम्पदाहरू
जुन चाहिँ अहिले पनि बाँचिराखेको देख्दा यहाँको संस्कृति, यहाँका जनताहरू जुन चाहिँ स्थानीय रूपमा स्वतस्फूर्त रूपमा यहाँका जनता चाहिँ संस्कृतिमा चाहिँ सम्मिलित भएको देख्दाखेरि र भक्तपुर सहरको प्रत्येक टोल, प्रत्येक गल्ली, प्रत्येक चोकहरू अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण छ र यहाँका सम्पदाहरू हेर्नको लागि अझ पनि पर्यटकहरू दिनहुँ भक्तपुरमा चाहिँ त्यत्तिकै सङ्ख्यामा आइराखेको र यो बाह्य पर्यटकको साथसाथै आन्तरिक पर्यटकहरूले पनि भक्तपुर सधैँ खचाखच भएको हामी देख्न सक्छौँ। अझ जात्रा, चाडपर्व, बिस्केट, गाई जात्रा त यहाँको लागि त सब पाइला टेक्ने ठाउँ नै हुँदैन भन्ने कुरा पनि स्वयं सिद्ध भइसकेको सन्दर्भमा सबैलाई चाहिँ भक्तपुर सहर सांस्कृतिक सहर हो, ऐतिहासिक सहर हो, धार्मिक सहर हो, यो सन्देश दिनको लागि पनि आज हामीले चाहिँ यो भक्तपुर सहरको जति पनि हामीलाई सम्पदाहरू छ, संस्कृतिहरू छ, त्यसको चाहिँ हामीले अझ बढी प्रचार प्रसार गर्नु आवश्यक छ। विश्वको प्रसिद्ध 5 तल्ले मन्दिर जुन चाहिँ नेपालको सबैभन्दा अग्लो चाहिँ छाने शैलीको मन्दिर हो, यो पनि भक्तपुरमै छ। सुनको ढोका भक्तपुरमै छ। त्यसपछि आएर एउटै रुखको काठले बनेको दत्तात्रेय मन्दिर यही ठाउँमा छ र एउटै यो दत्तात्रेय मन्दिरभित्र पनि 14वटा भन्दा बढी मठहरू यही ठाउँमा छ। यद्यपि हामीले त्यो मठहरू हामी देख्न सक्छौँ। यो सबै कुराहरूको हामीले चाहिँ यहाँ भनिराख्दाखेरि हाम्रो लागि सबैभन्दा विनाशकारी चिज त भूकम्प बनेको छ। भूकम्प त्यस्तो चिज बनेको छ कि जुन भूकम्पहरू समय समय नेपाल जस्तो उच्च भूकम्पीय जोखिमको क्षेत्रमा चाहिँ पटक पटक भूकम्पहरू आउँदाखेरि हाम्रा ती सम्पदाहरू नष्ट बनेको छ। उदाहरणको लागि हामीले 2072 सालकै भूकम्पलाई लिन सक्छौँ। 2072 सालको भूकम्पका साक्षी हामीले चाहिँ धेरै यहाँका सम्पदाहरू नष्ट भएको हामीले देखेको छौँ। यस्तै चाहिँ विगतमा 1990 सालको भूकम्पमा पनि यस्ता थुप्रै सम्पदाहरू बिग्रेको छ। 1891 को भूकम्पले पनि कयौँ सम्पदाहरू नष्ट भएको छ। यस्ता कयौँ उदाहरणहरूको बावजुद पनि अहिले पनि भक्तपुर सहर काठमाडौँ उपत्यका र नेपालकै लागि पनि एउटा महत्त्वपूर्ण सांस्कृतिक अथवा सम्पदाले युक्त ठाउँ बनेको छ। हामी अहिले चाहिँ सन् 2020 को आगमनमा छौँ। नेपाल सरकारले सन् 2020 मा 20 लाख पर्यटक नेपाल भित्राउने भनेर जुन एउटा महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। अवश्य पनि नेपाल सरकारले ल्याएको यो योजनामा भक्तपुर, काठमाडौँ, पाटन, लुम्बिनीदेखि लिएर पोखरादेखि लिएर नेपालमा यति हेर्न लायकका सम्पदाहरू छ। एकातिर प्राकृतिक सम्पदाका हिमालय हाम्रो लागि गौरवको विषय हुन् भने अर्कोतिर भक्तपुर, काठमाडौँ, पाटन जस्तो सांस्कृतिक सम्पदाले भरिएका हाम्रो अर्को सम्पदा सिक्काको दुई पाटो हुन्। यसैले हामीलाई लाग्छ, म एकजना भक्तपुरवासीको नाताले अझ विशेष गरिकन भक्तपुरको कला संस्कृति इतिहासमा चाहिँ दखल दिने अथवा चाहिँ त्यसमा चाहिँ रुचि राख्ने एकजना विद्यार्थीको नाताले पनि भक्तपुर यति महत्त्वपूर्ण ठाउँ छ। नेपाल यस्तो शान्त ठाउँ हो। नेपालका प्राकृतिक र सांस्कृतिक सम्पदाहरूलाई अवलोकन गर्नको लागि सन् 2020 मा तपाईहरुलाई नेपालमा स्वागत छ। आउनु सबैजना भक्तपुर लगायत यो नेपाल भ्रमण गर्दै यो सन् 2020 मा तपाईहरुलाई चाहिँ हामी नेपालमा चाहिँ भेट्नेछौँ।